के तपाईहरू 1 रुपैयाँ पनि खर्च नगरिकिन युके सिजनल भिजाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यस तपाईँ सही भिडियोमा हुनुहुन्छ। आज यस भिडियोमा म तपाईहरुलाई कसरी युके सिजनल भिसामा एप्लाई गर्नको लागि फ्रीमा हामीले कसरी युरोपास सिभी बनाउन सक्छौं, कभर लेटर बनाउन सक्छौं र साथसाथै हामीले कसरी एप्लाई गर्न सक्छौं आफैले। विविध एजेन्टहरूले पैसा लिइरहेका छन् युरोपास सिभी बनाए बापत, एप्लाई गरिदिए बापत, तर तपाईले यो सम्पूर्ण काम बिना कुनै खर्च फ्रीमा गर्न सक्नुहुन्छ। किनभने भविष्यमा गएर यदि केही गरी नाम आएन भने त फेरि त्यो खर्च गरेको पैसा जान्छ। त्यही भएको कारणले गर्दा तपाईले यो फ्रीमै गर्नुभयो भने सकिन्छ फ्रीमा गर्न। तपाईलाई अलिकति टेक्निकल कुराहरूको ज्ञान छ, हल्का टाइपिङ गर्न सक्नुहुन्छ भने तपाईले आफैले युरोपास सिभी बनाउन सक्नुहुन्छ र आफैले युके सिजनल भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्त च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला, किनभने यस्तै बिजनेस अनि फाइनान्शियल नलेजसँग सम्बन्धित अनि तपाईको जीवनको लागि महत्त्वपूर्ण भिडियोहरू मैले लिएर आइरहेको हुनेछु। ओके, अब सुरु गरौँ कसरी हामीले फ्रीमा एकदम स्ट्यान्डर्ड खालको युरोपास सिभी बनाउन सक्छौं र युके सिजनल भिसाको लागि एप्लाई गर्न सक्छौं स्टेप बाई स्टेप। सबैभन्दा फर्स्ट स्टेपमा तपाईले के गर्नुपर्छ, युरोपास सिभी बनाउनु पर्ने हुन्छ। युरोपास सिभी बनाउनको लागि मैले डिस्क्रिप्सनमा एउटा लिंक हालिदिएको छु सिभी बनाउने, जसमा गएर तपाईले क्लिक गर्नुभयो भने के आउँछ भने त्यहाँ नाम, नम्बर, एड्रेस, तपाईको एक्सपिरियन्सहरू, तपाईको एबिलिटी के छ, एकाडेमिक क्वालिफिकेसनहरू के छ, तपाईको स्किल्सहरू के छ, सबै कुराहरू भर्ने त्यहाँ एउटा चाहिँ फर्म आउँछ। त्यहाँ गएर तपाईले सबै भर्नुभयो भने 10 मिनेट भित्रमा तपाईको सिभी तयार हुन्छ। अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा लैजान्छु। मोबाइलबाट पनि हामी यो सिभी बनाउन सक्छौं। कसरी बनाउन सक्छौं हेरिहाल्नुस्। ओके, सबैभन्दा फर्स्टमा त्यो तल डिस्क्रिप्सनमा दिएको, त्यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको वेबसाइटमा जानुस्। त्यहाँ गएपछि यो युरोपास अफिसियल यु वेबसाइट आउँछ, जहाँ चाहिँ तपाईले फ्रीमा युरोपास सिभी बनाउन सक्नुहुन्छ। अब फर्स्टमा न्यू बनाउँदाखेरि जहिले पनि तपाईले क्रिएट न्यू सिभी भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईले सबै इङ्ग्लिश फर्मेट चुज गर्नुस्, स्टेट फर्मेट यसरी 23 अप्रिल 2019 यो डेट फर्मेट चुज गर्नुस्। त्यसपछि यहाँ फोटोको अप्सन छ, फोटो सबभन्दा पहिला फोटो चुज गर्नुस् एउटा। त्यहाँ क्लिक गरेपछि यतापट्टि माई डिभाइस भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गरेपछि तपाईको कहाँ छ त त्यो फोटो लाइब्रेरी अथवा खिचेर बनाउने हो कि के गर्ने, अथवा तपाईको फाइलमा छ कि चुज गर्नुस्। मैले फोटो लाइब्रेरीमा राखेको छु एउटा स्याम्पलको रूपमा। मैले यहाँ जस्तै एकजना बहिनीको बनाइदिँदै थिएँ। ल हेर्नुस्, यसरी चारैतिर व्हाइट ब्याकग्राउन्ड भएको क्लिन फोटो चाहिँ चाहिन्छ, पासपोर्ट साइजको है। र चुज गरिसकेपछि यसलाई क्रप गर्न मिल्छ, कति चाहिँ काट्ने कति राख्ने सबै गर्न मिल्छ है। यसरी क्रप गर्न सकिन्छ र सेभ गरेपछि हुन्छ। अब यहाँ फर्स्ट नेममा पहिलो नाम लेख्ने, लास्ट नेममा चाहिँ आफ्नो थर लेख्ने, एबाउट मीमा आफ्नो के छ क्षमता त्यो लेख्ने, आफ्नो बारेमा लेख्ने। त्यसपछि डेट अफ बर्थ, जन्म मिति भइहाल्यो, जेन्डर अनि नेसनालिटी सबै इन्फर्मेसनहरू भरिसकेपछि तपाईले नेक्स्ट गर्नुस् हैन। अब यहाँ बर भनेको छ, जस्तै मैले एउटा केही पढिदिन्छु, यस्तो जे पाए थिएँ जस्ट देखाउनको लागि मात्रै हो यो। नेक्स्ट गरिसकेपछि तपाईले चारवटा यहाँ लेआउट दिएको छ। यो चारवटै युरोपास सिभीको लागि अफिसियल चाहिँ टेम्प्लेट हो, जुन चुज गर्दा पनि हुन्छ। त्यसपछि नेक्स्ट गरेपछि पीडीएफ फर्मेटमा डाउनलोड गर्ने अप्सन आउँछ। डाउनलोडमा क्लिक गरेपछि तपाईको युरोपास सिभी तयार भयो। जस्तै मैले केही भरेकै छैन, तै पनि म तपाईलाई डाउनलोड गरेर कस्तो भएछ देखाउँछु। ल हेर्नुस्, ठीक। अब अरू सबै कुराहरू यहाँ तपाईले त्यही अघि जुन अप्सनहरू छ त्यसमा सबै भरेपछि चाहिँ टन्न भरिन्छ पनि, अनि यो युरोपास सिभी अफिसियल यो चाहिँ बन्यो है। यति गरिसकेपछि स्टेप 2 मा अब तपाईले कभर लेटर बनाउनु पर्ने हुन्छ। कभर लेटर पनि सोही वेबसाइटमै गएर तपाईले बनाउन सक्नुहुन्छ। कभर लेटर पनि सजिलै बनाउन सकिन्छ, त्यही फर्मेटहरू सबै दिएको छ। आफूलाई कुन पोस्टको लागि के को लागि चाहिएको त्यो टक्क त्यो भर्दिए मात्रै हुन्छ। कसरी बनाउने भन्ने विषयमा यो एकचोटि यो भिडियो पनि हेर्नुस्। ओके, सबैभन्दा फर्स्टमा मैले एउटा वेबसाइटको लिङ्क दिएको छु, अफिसियल कभर लेटर बनाउने वेबसाइटको लिङ्क युरोपासकै। र त्यहाँ गएर तपाईले क्रिएट न्यू कभर लेटर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुस्। लास्टमा देखिन्छ त्यो अप्सन। र त्यहाँ गएर सबै कुराहरू तपाईले
क्लियरली नबिगारिकन भर्नु होला। इङ्ग्लिस चुज गर्नुहोस्, स्टेट फर्मेट एउटा चुज गर्नुहोस् कुनै, आफ्नो नाम अनि थर एड्रेस लेख्नुहोस्। त्यसै गरी पोस्टल कोडमा चाहिँ तपाईँको पिनकोड हो, त्यो भनेको पिनकोड कति हो भने थाहा छैन भने गुगलमा गएर आफ्नो एड्रेसको पिनकोड भनेर टाइप गर्नुभयो भने आउँछ। जस्तै म पोखरामा बस्छु भने पिनकोड अथवा पोस्टल कोड अफ पोखरा भनेर टाइप गऱ्यो भने आउँछ। यसरी तपाईँले सबै कुराहरू भर्नुभयो भने कभर लेटर तपाईँको इजिली तयार हुन्छ। केही छैन, जस्ट प्रत्येक कुराहरू स्टेप बाई स्टेप भर्नुपर्ने हुन्छ। र त्यो भरिसकेपछि तपाईँको कभर लेटर तयार हुन्छ। यहाँ मैले केही प्राइभेसीको कारणले गर्दा सबै तपाईँलाई भरेर देखाउन मिल्दैन, आफै बुझ्नुहोस्। यहाँ चाहिँ सुरुमा चाहिँ आफ्नो नाम एड्रेसहरू भर्नुपर्छ, त्यसपछि कुन कम्पनीको लागि तपाईँ लेख्दै हुनुहुन्छ त्यो कम्पनीको नाम एड्रेस भर्नुपर्ने हुन्छ। त्यसपछि बडी सेक्सन भर्नुपर्ने हुन्छ, अनि सुरुमा कसरी सम्बोधन गर्ने त्यो भर्नुपर्ने हुन्छ, अनि लेटरलाई कसरी टुङ्गाउने त्यो भर्नुपर्ने हुन्छ। त्यहीँ दिएको हुन्छ अप्सनहरू, आफूले हेरेर चाहिँ राम्रोसँग चुज गरेर छान्नु होला। यति गरिसकेपछि अब स्टेप 3 मा तपाईँले युके सिजनल भिसाको लागि कामदारहरू रिक्रुट गर्ने विविध एजेन्सीहरूलाई आफ्नो सिभी र कभर लेटर मेल गरिदिनु पर्छ। र यसको लागि तपाईँले विविध एजेन्टहरू भेट्न सक्नुहुन्छ। एकदम अथोराइज अथेन्टिक एकदम जेन्युन एजेन्सीहरू के छन्, म तिनीहरूको मेल तल तपाईँलाई हालिदिन्छु। त्यो मेलमा गएर तपाईँले उनीहरूलाई आफ्नो सिभी र कभर लेटर मेल गरिदिनुहोस्। त्यसपछि तपाईँको त्यो डाटा हेर्छन् उनीहरूले, तपाईँको सिभी हेर्छन्, कभर लेटर हेर्छन् र तपाईँलाई मेलद्वारा नै COS पठाउँछन्। COS भनेको सर्टिफिकेट अफ स्पोन्सरसिप। र COS आइसकेपछि अब तपाईँले युकेको गभर्मेन्टको वेबसाइटमा गएर एप्लाई गर्न सक्नुहुन्छ भिसाको लागि। र यसको लागि gov.uk भन्ने यो वेबसाइट छ, यसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र COS आइसकेपछि एकदमै सजिलो छ, बाँकी रहेका प्रोसेसहरू सबैभन्दा मेन भनेको COS आउनु हो। यसरी तपाईँले सजिलै घरमै बसेर युके को सिजनल भिसा एप्लाईको लागि युरोपास सिभी बनाउन सक्नुहुन्छ, कभर लेटर बनाउन सक्नुहुन्छ र एप्लाई पनि गर्न सक्नुहुन्छ। आशा छ यस भिडियोले तपाईँलाई हेल्प गरे होला। हेल्प गरे भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। त्यतिन्जेलसम्मको लागि ह्याभ अ गुड टाइम।